Akakakakana obitama, maya pirim gasne din pet michi michi hasne din. Mongshir pis karte ho. Subscribe and press the bell icon to never miss any update. Priyanka film ma chalna chhodin ra break lin bhanchan ni. Manche dui din alikati free bhayo ya dui din dekha parena bhane ta aba career I dubisakyo. विवाह को एक्साइटमेंट के लाग्छ प्रियंकालाई? प्रियंका एन्ड आई आर नॉट गोइंग टू गेट मैरिड भन्ने पनि गसिपहरु बन्न थालिसक्यो अब. देयर सो मेनी गॉसिप मेकर्स आउट देयर ऑलरेडी एन्ड आई थिंक मुली गर्नु पनि केही जरुरी छैन. के लाग्छ प्रियंकामा के छ त्यसकारण बिजी छ? कति धेरै वर्षमा त दुई तीनटा हिटमा त एउटा मेरो पर्थ्यो कमसेकम हैन. माय जर्नी एज एन एक्टर इज गोइंग टू बी नेभर एन्डिंग. म आफ्नो स्पेस आफ्नो पर्सनल लव्ड वन्स हरसँग रमाउँछु. बट आई एम दैट गर्ल who knows what the real world is. Hello everybody, this is Suhana Thapa. And this is Anmol Casey. And you're watching Canada, Canada Nepal. Nepal. Like, share and subscribe. अरेट क्यान नेपाल तपाईँ हेरिरहनु भएको छ. क्यान नेपाल टिम आज कुराकानी गर्नको लागि तपाईँलाई नै एकदमै धेरै रुचाउनु भएको माया दर्शाउनु भएको अभिनेत्री अब डिरेक्टर पनि बनिसक्नु भएको छ. उहाँले डिरेक्ट गरेको तपाईँले वेब सिरिज हेरिसक्नुभयो, म्युजिक भिडियो पनि हेरिसक्नुभयो. त्योभन्दा बाँकी चाहिँ उहाँले के के डिरेक्ट गर्नुहुन्छ, अब उहाँको करियर अगाडि कसरी बढ्दै जान्छ त्यो अनुसार थाहा हुन्छ. पक्कै पनि तपाईँले थाहा पाइसक्नु भयो. कुराकानी गर्नको लागि प्रियङ्का कार्की हुनुहुन्छ. रिसेन्ट अपडेट्सहरूको लिन्छु म उहाँसँग आज चाहिँ विशेष गरी अलिक बिहेको माहौलमा हुनुहुन्छ, त्यही अनुसारको ड्रेसमा पनि हुनुहुन्छ. सो यस्ता कुराकानीहरू पनि पक्कै हुन्छन्. मङ्सिर महिना छ, तपाईँ जहाँ जसरी जस्तो अवस्थामा कहीँ कतै बिहे गर्दै हुनुहुन्छ भने पनि हाम्रो तर्फबाट शुभकामना. श्रृङ्खला कस्तो लाग्छ प्रतिज्ञा दिन नबिर्सिनु. वेलकम प्रियङ्काजी. थ्याङ्क यू. के छ हाम्रो खबर? एकदमै ठिक छ. मैले अघि भने नि म तपाईँहरूको रिसेन्ट अपडेट लिन्छु अहिले तपाईँको भनेर होइन. सो धेरै कन्भर्सेसन भयो प्रियङ्कासँग, इन्टरभ्यू कति धेरै आउँछ मदनसँग भन्ने कमेन्ट्सहरू कतिको हेर्नुहुन्छ? हेरिरहेको हुन्छु. कस्तो लाग्छ? मदनको त फेभरेट हो प्रियङ्का भनेर हुन्छु. मनपर्छ. आई थिङ्क म मदनसँग क्लोज पनि छु, क्यान नेपाल टिमसँग पनि क्लोज छु, लाइक आम वाइज पर्सनली पनि. सो राम्रो लाग्छ त्यसको कमेन्ट. सो नर्मली इन्टरभ्युजहरू दिन पछिल्लो समय चाहिँ कतिको मन लागिरहेको छ, लाग्छ लाग्दैन? किनभने एउटा सर्टेन अफ फेज चाहिँ तपाईँको इन्टरभ्युजहरू आइरहन्थ्यो होइन, अहिले तपाईँ मिडियाबाट पनि फिल्मबाट पनि अलिकति ब्रेक लिइरहनु भएको छ. अहिले चाहिँ यो एउटा कन्सियस चोइस पनि हो होइन, नट बिकज टाढा भएर होइन, मबाट तपाईँले यो फिल्म इन्डस्ट्री या यो मेकिङ फिल्म्स कहिले पनि निकाल्न सक्नु हुँदैन. तर अहिले चाहिँ बिकज म क्रिएटिभ प्रोसेसमा इन्भल्भ भएको भएर त्यसको बेलामा चाहिँ अलिकति शान्त वातावरण र अलिकति फोकस र डेडिकेसन चाहिन्छ वेन इट कम्स टु स्क्रिप्टिङ एन्ड राइटिङ. अनि अहिले त्यो फेजमा छु त्यही कारणले. अब यति भइसके पछाडि मान्छेले क्वेसन उठाइहाल्छन् प्रियङ्काजी होइन, तपाईँहरूलाई थाहा छ होला प्रियङ्का फिल्ममा चल्न छोडिन र ब्रेक लिन भन्छन् नि. त्यो त होइन, अहिले अहिलेसम्म पनि कति धेरै फिल्म आजकल यति धेरै फिल्म आउँछ नेपालमा होइन. सो न्यू मेकर्स नयाँ नयाँ मेकर्स यति धेरै एक्सपेरिमेन्टल एरामा छौँ कि हामी. सो त्यो चाहिँ अब अहिलेको टाइममा मेरो लागि चाहिँ यो कन्सियस चोइस हो. मान्छेहरूले त के भन्नुहुन्छ भन्नुहुन्छ, फिल्म गरिरहेको समयमा पनि यति धेरै फिल्म किन गरेको पनि सुनिरहेको थिएँ. अलिकति फिल्ममा ब्रेक भएर मानौँ र पाँच छ महिनामा एउटा फिल्म आयो भने पनि तुरुन्तै हातमा फिल्म छैन भने सुनिरहेको हुन्छ होइन. सो आई थिङ्क मान्छे त कुरा गरि नै रहनुहुन्छ नि, सब पछि लागिरहनु पनि सक्दैन. वाट्स इम्पोर्टेन्ट इज इफ युर ह्याप्पी इन युर स्पेस एन्ड आइ एम भेरी ह्याप्पी इन माई स्पेस राइट नाउ. ओके, सो यो सोध्ने मान्छेहरूलाई जवाब भयो होला होइन. जसले लेख्नुहुन्छ उहाँलाई पनि अब यो भर्जन पनि लेखिदिनुहुन्छ होला उहाँहरूले भन्ने अपेक्षा गरौँ. अब तपाईँ हामी रिसेन्ट बिहेको सिजनमा छौँ, तपाईँ रिसाजीको मेहेन्दी सेरेमनीको लागि आज सहभागी हुँदै हुनुहुन्छ. तर मैले यहाँ अलिकति कन्ट्राडिक्सन गर्न खोजेको, मैले ठ्याक्क रिचाजी भनेपछि दिमागमा एउटा कुरा आयो मलाई. रिचाजीले चाहिँ एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने तपाईँको करियरको ग्राफको हिसाबले र एक्टिङको हिसाबले रुचाइएको सिनेमा थियो सुन्तरी होइन. रिचाजीले चाहिँ मैले सुन्तरी चलचित्र गर्न पाएको भए आई थिङ्क आई विल बी डु बेटर भन्नुभएको थियो एउटा इन्टरभ्यूमा. के भन्नुहुन्छ? त्यो त मैले भने नि, सबैजनालाई एउटा आफूलाई गर्न मन लागेको कुनै चलचित्र अरूले गरिदिएको बेलामा त्यस्तो फिल हुन्छ होला होइन. बट त्यो भनेको उहाँको प्यासन हो. आई थिङ्क उहाँले गर्नु पाएको भए मभन्दा राम्रो गर्छु भन्ने सोच्नु होला, र सायद गर्नु पनि हुन्थ्यो होला. आई डोन्ट नो, बट नोबडी विल एभर नो बिकज त्यो फिल्म मैले गरिसकेको. तपाईँ कुनै अरूको क्यारेक्टर गर्नु पर्थ्यो भने कुन चाहिँ फिल्ममा पोर्ट्रे गर्नुहुन्थ्यो? मलाई चाहिँ एकदमै मन परेको रोल गर्न पाए हुन्थ्यो भने मैले पहिला पनि एकचोटि भनिसकेँ, मौन भन्ने चलचित्र थियो नम्रताको, त्यो मलाई एकदम मन परेको चलचित्र हो. र त्यो त्यसको जुन मेकिङ छ, त्यो जुन प्रकारले बनाइएको छ, त्यो जुन प्रकारको क्यारेक्टर छ, त्यस्तो खालको खेल्न पाए हुन्थ्यो चाहिँ मलाई नि भएको थियो त्यो मुभी हेर्दाखेरि चाहिँ. बट नम्रतालाई एकदमै राम्रो काम गर्नुभएको छ. मैले एउटा फिल गरिरहेको छु कि आज हाम्रो सेट अनुसारको इन्टरभ्यू भइरहेको छ नि, ट्याक्क ट्याक्क मात्रै प्रश्न भन्छ जवाब नट युज टु के प्रियङ्का इन्टरभ्यूमा भएपछि होइन. हाम्रो सेट अनुसार ढ्याक्क प्रश्न ढ्याक्क जवाब भइरहेको छ. सो बिहेको सिजनमा मैले भनिसकेँ तपाईँ आज पनि हिजो सङ्गीतमा सहभागी हुनुहुन्थ्यो, आज मेहेन्दीमा सहभागी हुँदै हुनुहुन्छ,
सो विवाहको एक्साइटमेन्ट के लाग्छ प्रियङ्कालाई, अरूको विवाहमा जानको एक्साइटमेन्ट? विवाह चाहिँ अब आई थिङ्क एउटा मान्छेको लाइफको इट्स के भन्नु माइल स्टोन हो नि त. कतिजनाले वर्षदेखि ड्रिम गर्नुहुन्छ, कतिजनाले वर्षदेखि सेभ गर्नुहुन्छ, मेरो बिहा यस्तो गर्छु म त्यस्तो गर्छु भन्ने सोच हुन्छ नि त. सो आई थिङ्क एउटा लाइफको वान अफ द मोस्ट इम्पोर्टेन्ट डिसिजन्स हो म्यारेज. र यस्तो बेलामा चाहिँ आफ्नो साथीभाइ आफ्नो आफन्तहरू आफ्नो साथमा भइदियो भने इट्स अ लाइफ लङ मेमोरी. सो म चाहिँ म्यारेजलाई एकदम हाई भ्याल्यु एकदम हाई रिगार्ड दिन्छु मेरो पर्सनल स्पेसमा कुराहरू गर्दाखेरि चाहिँ. जस्तो अब रिचाजीकै विवाहको कुरा गरौँ न त होइन, यही सिजनमा चाहिँ हामी रिचाजी तपाईँ ब्याचलर पार्टीबाट सँगसँगै हुनुहुन्छ होइन. ब्याचलर पार्टीको फोटोजहरू जुन रूपमा समाचारहरूमा आए, सामाजिक सञ्जालहरूमा आए, कसरी दिनुभयो त्यसलाई? न्युज हो आई थिङ्क एन्ड वी अल पब्लिक फिगर्स. फेरि एकै ठाउँमा त्यति धेरैजनालाई एकैचोटि देख्दाखेरि त पक्कै पनि सबैजनाको चासोको विषय बनि पनि हाल्छ. र आई थिङ्क त्यही त हो नि वर्ल्ड अफ मिडिया एन्ड गसिप भनेको. सो इट वाज भेरी एक्सपेक्टेड, एकदम अनएक्सपेक्टेड चाहिँ थिएन त्यो हुन्छ भनेर हामी तपाईँलाई थाहा थियो. पर्सनली तपाईँ चाहिँ गसिप कतिको रुचाउनुहुन्छ, गसिपहरू? म खासै आई टेक नो साइज, रुचाउँछु पनि छैन, रुचाउँदिनँ भन्ने पनि छैन. इट्स पार्ट अफ युर लाइफ, इट्स पार्ट अफ हु आई चुज टु बिकम. म एउटा पब्लिक फिगर भएर मैले यसरी आफ्नो लाइफलाई मिडियाको अगाडि राख्छु भने आई सुड बी ओपन टु अल काइन्ड्स अफ नेगेटिभ पोजिटिभ क्रिटिसिजम्स अप्रिसिएसन गसिप एभ्रिथिङ. एउटा सर्टन फेज अफ माई लाइफमा यति मजाले ह्यान्डल गर्न सक्दिनँ थियो होला, कुनै कुनै कुराले चलाउन रिस उठ्थ्यो होला, कुनै कुनै कुराले कसरी लेख्यो भने तुरुन्तै रिप्लाई पठाइदिन्थ्यो होला होइन. बट नाउ आई थिङ्क आई एम वाइजर एन्ड आई हेभ अन्डरस्टुड लाइफ अ लट बेटर. सो आई थिङ्क सबैको आफ्नो स्थान छ, यु सुड जस्ट लेट इट बी वेयर इट्स बिलोङ्स. सो पर्सनली आफै चाहिँ कतिको गसिप गर्नुहुन्छ प्रियङ्का? म त गर्दिनँ. आई मिन देयर सो मेनी गसिप मेकर्स आउट देयर अलरेडी एन्ड आई थिङ्क भोलि गर्नु पनि केही जरुरी छैन. गसिप बन्छ आफ्नै बारेमा सुनेको एकदम रमाइलो गसिप केही छ आफ्नै बारेमा सुने हुन्छ नि गसिपहरू, किनभने तपाईँको बारेमा गसिपहरू यति धेरै बन्छन् होइन, यति धेरै कुराहरू यताबाट यता यताबाट यता बनिरह हुन्छन्, आफ्नै बारेमा गसिपहरू कतिको सुन्नु भएको छ मार्केटबाट? गसिप त धेरै सुनिन्छ होइन, तर मलाई कस्तो अचम्म लाग्छ कि हाम्रो आजकल मिडिया अर इभन गसिप इभन न्युजको टाइम लाइन कस्तो भएको छ, इट्स सो इन्स्टेन्ट कि. जस्तो मान्छे दुई दिन अलिकति फ्री भयो या दुई दिन देखा परेन भने त अब करियरै डुबिसक्यो हुन्छ नि. सो त्यो टाइम लाइनको लेख्ने तरिका त्यो एकदम ड्रास्टिक लाग्छ क्या मलाई. यसो एक दिन कोहीसँग देख्यो भने अफेयर भइसक्यो त्यहाँ होइन, यसो एक दिन कोहीसँग खाना खाइसक्यो भने ओहो रिलेसनसिप भइसक्यो त्यहाँ. सो यस्तो यस्तो कुराहरू चाहिँ मलाई पहिला पहिला त रिस उठ्थ्यो होइन, पहिला पहिला त यस्तो भयो लाग्थ्यो, तर आजकल त मलाई हाँस उठ्छ, म सँगसँगै हाँस्छु. यो चाहिँ न्युज पोर्टलहरूको भयो होइन, जो पनि फिल्म इन्डस्ट्रीतिरको तपाईँहरूको साथी सङ्गीतिरको गसिप चाहिँ के हुन्छ होला तपाईँको बारेमा, उहाँहरू छुट्टै बसेर गर्नु पऱ्यो भने? थाहा नै छैन यहाँ सिरियसली. अहिले त आइएम सो अवे फ्रम एभ्रिथिङ, अहिले आफ्नै जोनमा छु, एकदम एकदम आफ्नो वर्कमा फोकस छु. सो कति अहिले पनि म तिमीलाई सोधिरहेको थिएँ यो मान्छे को हो यो मान्छे को हो, कति धेरै नयाँ गसिपहरू नयाँ फेसेसहरू अहिले त्यति साह्रो चिनिरहेको पनि छुइनँ मैले, बिकज आइ एम नट देयर इन द्याट सर्कल राइट नाउ. तर गसिप भनेको नामै त गसिप हो, रमाइलोको लागि हो. सो जस्तो जहाँ जे गसिप आए पनि टेक माई एडभाइस है फ्रम सम वान हुज बिन इन द इन्डस्ट्री फर सो मेनी इयर्स, जस्ट टेक इट लाइटली, त्यसलाई सिरियसली लिनु हुँदैन, इट्स जस्ट गसिप विल गो अवे. मैले सुनेको गसिप भनिहाल्छु नि त हुन्छन् होइन, धेरै भयो. तपाईँभन्दा पछाडि घोषणा गरेका मान्छेहरूको लगायतलाई बिहे भइसक्यो, प्रियङ्का एन्ड आई आर नट गोइङ टु गेट म्यारिड भन्ने पनि गसिपहरू बन्न थालिसक्यो. अब सी मैले भने नि अब त्यो पनि एउटा पब्लिसिटी हो क्या हाम्रो लागि, बिहेको पनि पब्लिसिटी. कतिजना मान्छेहरू कसरी कुरिरहनु भएको रहेछ, कसरी माया गर्नु हुँदो रहेछ भनेर म चाहिँ त्यो वेमा लिन्छु आजकल. आजकल आई हेभ दिस हेबिट अफ टेकिङ एभ्रिथिङ इन अ भेरी पोजिटिभ लाइट. सो यो पनि सबैजनाको माया हो, यति साह्रो उहाँहरूले इन्ट्रेस्ट देखाउनु, यति साह्रो क्वेसन गर्नु हाम्रो बिहा कहिले हुन्छ भनेर, सायद त्यो भनेको उहाँहरूको ब्लेसिङ हो, किनभने हाम्रो बिहा कहिले होस् र उहाँहरूले आशीर्वाद दिन पाऊँ भनेर कुर्नुभएको हो नि त खासमा. सो त्यो आशीर्वाद सबै मैले अहिलेदेखि लिइरहेको छु, थ्याङ्क यू सो मच. जब हाम्रो डेट्स अनाउन्स हुन्छ विल डेफिनेटली टच यू. एउटा अनाउन्स भएको डेट त के भन्छ त्यसलाई त्यसैले तर म यति चाहिँ विश्वस्त छु कि प्रियङ्का बिहा गर्दैछ भने एक डेढ महिनादेखि नाच्ने म पनि भएर हुन्छ होइन. अब यो यही विषयमा पनि अब आइहाल्छ कमेन्ट होइन, प्रियङ्काको भनेर आइ नै हाल्छ होइन. रेजुली तपाईँहरू नोट गर्नु होला, अराउन्ड कम्तीमा कति 3-4 मन्थ पछाडि म प्रियङ्काको इन्टरभ्यू लिँदैछु.
सो नभन्नु होला त्यो कमेन्ट्सहरू जे जे गर्नुहुन्छ तपाईँ होइन. सो आफ्नो इन्टरभ्यू फोर मन्थ भयो छैन एक्चुली. एनिवेज अलिक यो लामै ग्याप हो, यो धेरै लामो ग्याप हो अहिलेसम्मको. लास्ट कहिले थियो तपाईँ अस्ति राम्रो कताबाट रिटर्न भएपछि थियो होला होइन? त्यो थियो अनि तिमी मेरो सेटमा पनि आएको छौ नि त. जसमा लभ स्टोरीको सेट जसमा लभ स्टोरीको सुटिङ त बल्ल सेप्टेम्बरमा भएको, अहिले बल्ल डिसेम्बरमा, अक्टोबर नोभेम्बर हामी त्यो म डिफ्रेन्ट फेजमै पुगिसकेँ कहिले कहिले लिएँ भनेर होइन. किनभने जसमा कुराकानी गर्न कम्फर्टेबल हुन्छ, जसमा कुराहरू सुन्न आनन्द हुन्छ, त्यो मान्छेसँगै बेसी कन्भर्सेसन हुन्छ होइन. दर्शकहरूले पनि त्यही रुचाउनुहुन्छ किनभने वान अफ द टप मोस्ट होम भिजिटमा तपाईँ नै पढ्नु भएको थियो. तपाईँ घरलाई त्यति धेरै माया गर्नुहुन्छ मेरो अडियन्सले, तपाईँको अडियन्सले होइन. मलाई त काहीँ कतै कोहीले जस्तो एकदम सिनियर एज भनेको अराउन्ड 40+ फिमेल्सहरू हुनुहुन्छ नि, उहाँहरू रिसेन्टली युट्युबहरू हेर्नुभयो भने तपाईँलाई कहाँ देखाएको ए प्रियङ्क कागीको होम भिजिटमा है भन्नुहुन्छ. कति धेरै इन्सिडेन्ट छ होइन. सो यो चाहिँ गिभ एन्ड टेक हो नि त तपाईँ मेरो पनि होइन, बिइङ के भन्छ निस्वार्थ गिभ एन्ड टेक भन्छ नि. एकदम धेरै नाटक, म त धेरै वाइज भएर धेरै नाटक गर्दिनँ आएको छैन. उसै त्यही जोनमा रहेछ अझै पनि. मेरो वाइज भएको छैन त, म सानै छु. कस्तो खालको वाइज हो त्यो? म टिटरले आज केही छैन ब्रेक होइन, म यतिकै रमाइलो गर्नु मन लागेको छ र रमाइलो गरिरहेको छु. म दिमागमा फेरि मेरो अर्को कमेन्ट चाहियो कि के आयो के कमेन्ट आउँछ भने तपाईँले भनिहाल्छु. आज केही कन्टेन्ट रहेन रहेछ इन्टरभ्यू लिनको लागि, यसै भेट भयो चाहिँ हाँसे गयो. थ्याङ्क यू सो मच. सो जस्ट एन्ड द लभ स्टोरीको रेस्पोन्सले कतिको खुसी प्रियङ्का? एकदमै खुसी छु. आई थिङ्क त्यो द्याट इज माई ड्रिम प्रोजेक्ट, बिकज मेरो फर्स्ट प्रोजेक्ट हो एज अ डिरेक्टर, प्रड्युसर, एज अ राइटर, एज अ एक्टर, एभ्रिथिङ इन्कर्पोरेटेड इन वान. र जुन प्रकारको अप्रिसिएसन, जुन प्रकारको माया पाएँ, जुन प्रकारको अहिले पनि डेली मेसेजेसहरू आउँछ मलाई सिजन 2 कहिले आउँछ भनेर, र अहिले पनि एभ्रिवेयर आई गो मान्छेहरू फोटो खिच्न आउँदाखेरि अब अभियसली तपाईँ प्रियङ्का हो त भन्नुहुन्छ, तर आई लभ यो सिरिज इज वान अफ द मोस्ट हर्ड लाइन्स आजकल. मैले जब पनि म मेरो फ्यान्सहरू एन्ड म्यारेजहरूलाई भेट्छु, सो आई थिङ्क द्याट लभ इज इट मिन्स एभ्रिथिङ टु मी. सिजन 2 को कुरा निकालिहाल्नु भयो, के छ त तयारी? त्यति धेरै माया छ. अब सिजन 1 को लास्ट एपिसोडमा यहाँ सृष्टिको ब्रेकअप भइसक्यो, अब के हुन्छ त? अब सिजन 2 चाहिँ वेयर प्लानिङ अ लट बिगर, हाम्रो क्यानभस पनि ठुलो छ. वी हेभ मोर क्यारेक्टर्स विल कम अन बोर्ड. अनि सिजन 1 चाहिँ माया र माराको पर्सनल कन्फ्लिक्टलाई देखाएको थियो, एज इन इफ यु आर बोर्न अ लिटल डिफरेन्ट या तपाईँको फिलिङ्स अलिक डिफरेन्ट भयो भने तपाईँले आफै एज एन इन्डिभिजुअल त्यसलाई कसरी ह्यान्डल गर्नुहुन्छ, बिकज देयर सो मच अन्डरस्ट्यान्डिङ द्याट इभन यु हेभ टु गो थ्रु एज एन इन्डिभिजुअल. सो हामी चाहिँ जहिले पनि एलजिबिटी कन्टेन्ट हेर्दाखेरि वी अल्वेज सी सोसाइटीले इन्टरफेयर गरेको, त्यो गरेको धेरै देख्छौँ नि त. तर यसपालिको कन्टेन्ट चाहिँ मैले अलिकति इन्डिभिजुअल अप्रोच, इन्डिभिजुअल कन्फ्लिक्ट, आफूले यो सबै चिजलाई कसरी बुझ्ने त, कसरी यसलाई एक्सेप्ट गर्ने या कसरी योबाट अगाडि बढ्ने, त्यो देखाउन खोजेको थिएँ सिजन 1. अनि त्यसैले पनि सिजन 1 दे वर नो न्यु क्यारेक्टर्स, तर सिजन 2 चाहिँ इट्स गोइङ टु शेड लाइट अन both Amara and Maya's families, they'll come on board, a little bit of society, a little bit of all that touch on the answer. So it's going to be definitely a bigger canvas and I don't know, I hope better in terms of... Better than Pokemon Tara, right? You know, first experience to the way the direction is the script is the way the script is the way the second season is the way the second season is the way the series is the way the film is the way. I think DJ Gardasu, as creative people, I think we have the liberty. We don't have to choose one thing. I'm a yomatri person, we have 95 jobs, but it's fine. So, early time, I think I'm busier than ever. Because by the day, I have so many events to attend, I have to do work, I have to ask for digital marketing, influencer marketing, I have to do ads, I represent so many brands as their ambassador, so I have to do work. And at the same time, my series, I do all the writing. Early before Just Another Love Story, season 2, as I think more your channel, but I'll announce it that we are working on another series which is called Some Love Stories. That's the title of Some Love Stories. Some Love Stories, which is going to have 12 chapters in total. It's not even episodes, but it has 12 chapters, and each chapter has its own story. So chapter 1 per chapter 2, the story continues. Then okay, so 12 independent stories.
that is going to show some form of love or the other. The love bhaneko, it doesn't always have to be between a boy and a girl. It can be siblings, it can be parents, it can be your grandparents. So love land, this is called some love stories. So every episode is going to be a chapter, and each chapter is not related to any other chapter. Different artist? Different artists in every episode. Tesma kaam garirachu aile ma, tyo script ma kaam garirachu. Ani tyo bhanda alawa, I'm working with iFlix as well. iFlix sama pani collaborate garera, I'm working on a few projects, directing, writing, and also acting. iFlix ko project ma chai. Ani apart from that, afno movie pani gardaichu, I'm production house bata. Which is going to be next year, tara, because this ko writing and production and planning, scripting, mamalai time dinu bhancha. So this ko sabai details are, definitely we'll announce it once everything is ready. Tara, yo sabai pani sangsangai bhairacha, and at the same time, mero responsibility towards all of my already committed work, jun kati dherai cha, trust me, so tyasle gardakheri, it's keeping me very occupied right now. Ke karanle byast chha Priyanka? के लाग्छ आफैलाई चाहिँ यति धेरै काममा अगुवाई के कारणले छ जस्तो लाग्छ आफैलाई किनभने अब त करियर यति लामो भइसक्यो होइन तपाईँलाई अब तपाईँ इतिहासको पात्र त होइन तर पनि करियरको एक्सपिरियन्सको हिसाबले धेरै कुराहरू र धेरै एक्सपिरियन्सहरू हुन्छन् होइन के लाग्छ प्रियङ्कामा के छ त्यस कारण बिजी छ आई थिङ्क म आइएम भेरी ड्रिभन बाई प्यासन मेरो लागि चाहिँ यो फिल्ड या यो करियर एउटा मेक डु या गर्थ्यौँ न त या लाइफमा अरू के गर्न मन नलाएर आएको एउटा यो फिल्डमा आएको होइन दिस इज कम्प्लिटली ड्रिभन बाई प्यासन र मेरो भित्र हुन्छ नि नसा नसा मान्छेले भन्छ नि मेरो एभ्री ब्लडमा पनि आई थिङ्क यो फिल्म मेकिङ अनि एक्टिङ एन्ड क्रिएटिङ स्टोरिज इज अ बिग पार्ट अफ मी र स्पेसली अब अहिले नाउ द्याट आइ एम इन्भल्भ विथ राइटिङ एन्ड डिरेक्टिङ आई एम सो मच मोर इन लभ विथ दिस प्रोफेसन अहिले झनै कि बिकज अब अहिले गएर आई क्यान क्रिएट स्टोरिज नि त यत्रो धेरै वर्षसम्म यो फिल्मलाईमा पात्रहरू मलाई कसरी लेखिदिनु भएन नि म अब आफै लेख्छु कि मेरो लागि त्यो कन्फिडेन्ससम्ममा जुन जुन स्टोरिज मलाई भन्न मन थियो जुन जुन पात्र जस्तो जस्ट नट लभ स्टोरी वाज एउटा माइनोरिटी ग्रुप भन्छ एलजिबिटीक्यू लाई बट आई डोन्ट थिङ्क इट्स माइनोरिटी दे हेभ एभ्री राइट टु लिभ अ नर्मल लाइफ लाइक अल फर्स्ट डु नि त सो यो स्टोरी मैले भन्न पाउँदा माया र मायाको स्टोरी अगाडि ल्याउन पाउँदा सो यु क्यान ओन्ली इमेजिन मैले अब कति धेरै स्टोरिजहरू ल्याउँछु होला यस्तो अगाडि द्याट निड अ भोइस द्याट निड्स अ प्लेटफर्म सो त्यो पावर मसँग छ जस्तो लाग्छ क्या अहिले टु राइट टु डिरेक्ट टु प्रड्युस टु एक्ट मेरो आफ्नो प्रोडक्सन हाउस छ अरूको लागि काम गरिरहेको छु सो अबको फेजमा त आई थिङ्क आई एम इभन स्ट्रङ्गर देन एभर बिकज आई हेभ माई ओन भोइस आई हेभ माई ओन प्लेटफर्म र द मोस्ट इम्पोर्टेन्ट थिङ इज आई एम ड्रिभन बाई प्यासन मैले कसैको लागि गर्दिनँ होइन यो म आफ्नो लागि गर्छु बिकज आई फाइन्ड जोय इन डुइङ दिस मलाई यो गर्न मन लाग्छ सो त्यसले गर्दाखेरि त आई डोन्ट नो It's unstoppable times of my life. कहिले कहीँ फिल भयो बेकारमा आएछ यो फिल्ममा नेभर कहिले पनि अहिले इट्स सो रिवार्डिङ फर्स्ट अफ अल जुन प्रकारको स्टोरिज तपाईँले भन्न पाउनुहुन्छ हरेक दिन म नयाँ पात्र भन्न पाउँछु चाहे त्यो एउटा मुभीको लागि होस् सिरिजको लागि होस् म्युजिक भिडियोको लागि होस् एउटा इभन एउटा सर्ट फिल्मको लागि होस् तर एउटा नयाँ पात्र भन्न पाउँछु एउटा नयाँ कथा भन्न पाउँछु त्यो कथाले कति मान्छेको मन छुन्छ कुनै कुनै कथाले कति धेरै पात्रहरूसँग रिलेट गर्न सक्छ आई थिङ्क द रिजन मेरो जस्ट नट द लभ स्टोरीले यति धेरै माया पाएको इज बिकज देयर आर सो मेनी मायाज एन्ड अमाराज आउट देयर जसले भोइस पाउनु भएको छैन सो यो त ब्लेसिङ हो आई थिङ्क टु बी एन एक्टर टु बी अ फिल्म मेकर इज वान अफ द मोस्ट ब्युटिफुल ब्लेसिङ्स इन द वर्ल्ड सो म आई डोन्ट रिग्रेट अ सिङ्गल डे अब करियरमा प्रियङ्कालाई आरोप पनि लाग्छ होइन क्वालिटीभन्दा क्वान्टिटीमा बढी फोकस भयो कि सिनेमा भनेर I think it's so. If you get a lot of work, then obviously you'll do it. So, sleep any gone onto your life. Because to be very honest, eh, I mean, amro industry le yesto phase ma cha ki ekdamai prasanna ra ekdamai big budget movies like Bollywood ya Hollywood sanga hami hamlai compare garna sakdaina aile. Hamro film ko budget chha still it's growing, it's becoming a lot better. Tara still eta simit budget ma hami kaam garchhau. Simit production huncha, which means actor, actresses le paune parishramikaru pani. It's a lot better. Tesma chha ma bhandina tapaile euta jeeviko parjan chha garna saknu huncha comfortably. Tyo pani ma bhanna chahanchu. Dukha ekdam struggle, oh my god, bhaneko anusar kaam ko parishramik paundaina tyo chha galat ho. Tapai aafno kaam ma ramro hununcha if you take a stand, if you're professional, if you're disciplined, and if you know why you're here. तपाईँले त्यो स्ट्यान्ड पनि लिन सक्नुपर्छ भने तपाईँको लाइफ एकदम राम्रो हुन्छ यो इन्डस्ट्रीमा यो चाहिँ म हाम्रो अपकमिङ नयाँ जेनेरेसनमा आउनु खोज्नुहुने एक्टर्सहरू नट जस्ट एक्टर्स आई वुड से लाइक कमेडीमा आउन चाहनुहुन्छ राइटर डिरेक्टर म्युजिसियन यु इफ यु वान सिङ एभ्रिथिङको लागि आई थिङ्क स्कोप एकदमै राम्रो छ तर यु हेभ टु नो वाइ यु हियर यु हेभ टु बी ड्रिभन बाई प्यासन म जहिले पनि त्यो भन्छु कि तपाईँले चाहिँ यसलाई एउटा अल्टरनेटिभ रुट लिएर या यसो गर्दै जाउँ न त भनेर चाहिँ आउनु भएन बिकज देयर इज नो स्पेस फर यु इफ यु लाइक द्याट
तपाईँले यो प्रोफेसनलाई सिरियसली लिनुपर्छ क्या. जस्ट एज इफ यु वुड टेक डक्टर सिरियसली अर अ लयर सिरियसली, त्यसरी नै एउटा एक्टरलाई, फिल्म मेकरलाई, स्क्रिन प्ले राइटरलाई, म्युजिसियनलाई सिरियसली लिनको लागि त तपाईँमा क्राफ्ट हुनु पऱ्यो नि त, तपाईँमा त्यो पासन हुनु पऱ्यो, डेडिकेसन हुनु पऱ्यो. सो एन्ड इफ यु हेभ अल द्याट इन यु एन्ड इफ यु गेट अल द वर्क द्याट यु डु, देन मैले मेरो टाइममा के गरेँ भने आई टुक एज मच एज आई कुड. बिकज लाइक आई टोल्ड यु, मलाई झाउ लाग्दैन, मलाई अल्छी लाग्दैन, म त्यति इजिली थाक्दिनँ, त्यति धेरै खान सुत्नु पनि पर्दैन. सो विच मिन्स मेरो वर्किङ आवर्स एकदम धेरै थियो, विच अहिले पनि छ. सो लाइक आई सेड, इफ यु ड्रिभन बाई प्यासन एन्ड इफ यु क्यान एक्चुली ह्यान्डल वर्क फ्लो, देन नेपालमा चाहिँ आई डोन्ट बिलिभ इन एकदम एक्सक्लुसिभिटी है. बुझेँ मैले के भने, किनभने हाम्रो नेपालमा चाहिँ ठुलो पर्दा, सानो पर्दा, एभ्रिथिङ इज भेरी क्लोजली रिलेटेड आई बिलिभ. र आई मेड द मोस्ट आउट अफ इट वेन आई वाज वर्किङ एकदम धेरै एक्सक्लुसिभली. र अब अहिले नाउ द्याट आई एम इन टु मेकिङ प्रोसेस हुन्छ नि, अहिले पनि मैले एकदमै होइन मैले एकदम काम कम गर्छु त्यो होइन. अटोमेटिकली वेन यु स्टार्ट राइटिङ, वेन यु स्टार्ट क्रिएटिङ, र तपाईँले आफ्नै प्रोजेक्टको राइटिङ एस्पेक्ट, डिरेक्टिङ एस्पेक्ट, प्रड्युसिङ एस्पेक्ट, सबै प्रोडक्सन हाउस आफैले हेर्नुहुन्छ भने त अभियसली जिम्मेवारी बेसी हुन्छ नि त. तर अहिले पनि ह्याभिङ सेट द्याट, एभ्री डे आर वर्किङ नट जस्ट आफ्नो आफ्नो प्रोजेक्टमा, अरूहरूको प्रोजेक्ट्सहरू, टुर्सहरू भन्यो, इभेन्ट्सहरू भन्यो, एड एन्डोर्समेन्ट्सहरू भन्यो, आइ एम वर्किङ एभ्री डे एन्डलेसली अहिले पनि. सो आई डोन्ट थिङ्क इट अफेक्ट्स यु, एज लङ एज यु इन्जोय वाट युर डुइङ. तपाईँले इन्जोय गर्नुपर्छ कि, सबै मान्छेको प्रायोरिटिज डिफ्रेन्ट हुन्छ. सम पिपल माइट बी भेरी एक्सक्लुसिभ, माइट जस्ट वन्ट टु डु एउटा दुइटा प्रोजेक्ट, सम पिपल माइट टु डु एभ्रिथिङ द्याट कम्स टु देयर, बिकज मलाई एकदमै दर्शकलाई मेरो प्रेजेन्स फिल गर्नु मन छ, मलाई एकदमै मेरो काम देखाउनु मन छ भने आई थिङ्क एभ्रीबडी हेज देयर ओन प्रायोरिटिज इन लाइफ. तपाईँको सेकेन्ड पोइन्ट्सको प्रायोरिटी थियो करियरमा? सेकेन्ड पोइन्ट्सको थियो पनि भन्दिनँ, आई थिङ्क अ लट अफ गुड वर्क केम टु मी, के अ लट अफ गुड वर्क केम टु मी, अ लट अफ गुड मेकर्स केम टु मी, छान्न पनि अप्ठ्यारो हुने गरी कि त्यो त अब कतिवटा गुड मुभिजहरू तपाईँ आफै अहिले पनि ल मैले नगरेको बेलामा पनि तपाईँ छानेर दिनु होइन. हाम्रो इन्डस्ट्री हेज बिन सोल्ली वर्किङ अन 2 to 3 बिग हिट्स अ इयर पहिलादेखि अहिलेसम्म. म त एटलिस्ट आई फिल भेरी फर्चुनेट, कति धेरै वर्षमा त 2-3 हिटमा त एउटा मेरो पर्थ्यो कमसे कम होइन. सो त्यो बेला पनि आई थिङ्क आइ एम भेरी प्रिभिलेज टु बी एबल टु वर्क विथ द बेस्ट मेकर्स, द बेस्ट स्क्रिप्ट राइटर्स, द बेस्ट स्टोरी टेलर्स हुन्छ नि. र त्यो गर्दा गर्दै पनि कोही कोही बेला चलचित्र असफल हुन्छ, कोही कोही बेला आफूले आफ्नो पुरै 100% दिएर मेहनत गरेर काम गर्दा पनि सोचेको जस्तो रिजल्ट आउँदैन. तर एटलिस्ट आई फिल लाइक आई एम इन द लकी फ्यू जसको त एटलिस्ट एभ्री इयर एउटा हिट मुभी, एउटा हिट गीत चाहिँ थियो मेरो हातमा. सो विच मेक्स विच थिङ आई थिङ्क इट्स अ ब्लेसिङ मेरो लाइफ. म त्यसलाई नेगेटिभ वेमा चाहिँ हेर्दिनँ. एभ्री एक्सपिरियन्स इज अ लर्निङ एक्सपिरियन्स इन माई लाइफ. अब यो वर्ष पनि हामी सिनेमाको लागि क्राइसिसकै फेजमा छौँ होइन, किनभने सिनेमाहरू चलिरहेको छैन कमर्सियल्ली, किनभने सिनेमा अथवा फिल्म इन्डस्ट्री डेभलप हुनको लागि कमर्सियल्ली अति नै आवश्यक हुन्छ होइन, प्रड्युसरहरू बाँच्नै पर्छ, यति लङ एक्सपिरियन्स छ. अब चाहिँ तपाईँले सिनेमा इन्डस्ट्रीलाई के दिनुहुन्छ होला त यो क्राइसिसबाट उठाउनको लागि? तपाईँ क्रिएटिभ पनि हुनुहुन्छ, क्रिएटिभिटीमा पनि तपाईँ लागिरहनु भएको छ, तपाईँ प्रोडक्सनमा पनि लागिरहनु भएको छ, तपाईँ सफल कलाकार पनि हुनुहुन्छ, समहाउ सम अफ द टाइम्स तपाईँले धेरै वर्षसम्म नेपालको नम्बर एक्ट्रेसको रूपमा आफूलाई स्थापित पनि गर्न सक्नुभयो. अब तपाईँको जिम्मेवारी के हुन्छ जस्तो लाग्छ? What you are going to give? I think as a maker, it's time for me to collectively give back जस्तो लाग्छ कि मलाई. आफ्नो प्रोडक्सन हाउस खोले, सिरिज गरिरहेको छु, विच इज ग्रेट प्र्याक्टिस फर मी बिकज युट्युब इज ग्लोबल, एभ्रीबडी क्यान सी इट. र मैले जब मेरो फर्स्ट एपिसोड रिलिज गर्दाखेरि पनि तपाईँ अहिले पनि मेरो इन्स्टाग्राम फेसबुकमा गएर त्यो क्याप्सन पढ्नुहुन्छ भने मैले तल लेखेको थिएँ आई माइट हेभ मेड अ लट अफ मिस्टेक्स मेरो सिरिजमा, तर प्र्याक्टिस मेक्स यु पर्फेक्ट नि त. र युट्युब इज अ प्लेटफर्म वेयर एभ्रीबडी क्यान पुट इन देयर ट्यालेन्ट. युट्युब इज ओपन फ्री फर एभ्री वान, एभ्री मेकर, एभ्री कन्टेन्ट क्रिएटरको लागि इक्वल स्पेस, इक्वल अपर्च्युनिटी, इक्वल रेस्पेक्ट दिने प्लेटफर्म हो त्यो. तर देन वेन यु डु समथिङ रियली गुड देन तपाईँ साइन गर्नुहुन्छ. साइन कसरी गर्नुहुन्छ? विथ यु भ्युज, विथ त्यति तपाईँलाई मान्छेले सेयर गरिदिनुहुन्छ, माया गरिदिनुहुन्छ, तपाईँ भ्युज आउँछ, तपाईँ ट्रेन्डिङमा आउँछ, त्यो हो नि त. तर फेरि आई अल्सो वान्ट टु से द्याट एभ्रिथिङ द्याट गेट्स अन ट्रेन्डिङ इज नट क्रिएटिभ वर्क टु बी नोटेड विथ यो पोइन्ट. तर वेन यु हेभ क्रिएटिभ भनौँ न प्यासन इन्साइड यु, तपाईँ क्रिएटिभली तपाईँले के बनाउन सक्नुहुन्छ, एन्ड इफ त्यसले दर्शकको माया पाउँछ, अप्रिसिएसन पाउँछ भने द्याट मिन्स क्रिएटिभली युभ डन समथिङ गुड हो नि त. र त्यो अलिकति पनि मलाई फिल भयो यसपालि द्याट ए मेरो सिरिज मान्छेले मन पराउनु भयो है, आई थिङ्क दे लाइक वाट आइ एम ट्राइङ टु सो भनेर. सो त्यसले गर्दाखेरि एकदमै मलाई आत्मबल पनि बढेको
बढेको छ, आफ्नो क्रिएटिभ प्रोसेसतर्फ, आफ्नो डिरेक्सनतर्फ, राइटिङतर्फ एउटा कन्फिडेन्स पनि अझै बढेको छ, र अब अझै अरू पनि म सर्ट फिल्महरू सिरिजहरूमा काम गर्दैछु, बट दिस इज अल प्रिपेरिङ मी फर द बिग पिक्चर, र डेफिनेटली आई विल गिभ ब्याक टु द इन्डस्ट्री एज अ डिरेक्टर, एज अ प्रड्युसर. Actor, though, obviously, my journey as an actor is going to be never-ending because I want to be one of those actors who will still continue to act until my last breath. With my age and everything, jun prakarko roles will be suitable for me. To lidai janchu ma, to gardai janchu, tara euta powerful performance dinako lagi, euta powerful content create garnako lagi, age is never the factor, I think. It's always your content, it's always your script, it's your screenplay. तपाईँ के लेख्नुहुन्छ, तपाईँको त्यो स्क्रिन प्ले चाहिँ हिरो हो, त्यो स्क्रिप्ट तपाईँको हिरो हो, त्यसमा हामी सबै आउने भनेको पात्रहरू मात्र हुन्. र आई थिङ्क इट्स अबाउट टाइम एभ्रीबडी अन्डरस्टुड दिस, है, यु हेभ टु अन्डरस्ट्यान्ड दिस, द्याट इट्स टाइम द्याट हाम्रो नेपाली फिल्म्स एन्ड हाम्रो इन्डस्ट्री निड्स रियली गुड कन्टेन्ट, निड्स कन्टेन्ट द्याट्स ड्रिभन बाई पावरफुल पर्फर्मेन्सेस, द्याट्स ड्रिभन बाई अ सोलफुल स्टोरी, प्लट मजाले डेभलप भएको स्क्रिन प्ले, स्क्रिप्ट. That's what we need, and that's what I'll also work towards. You are a powerful performer or a beautiful heroine? I think I'm both. At times, you just have to be a beautiful heroine because it's a Hollywood script, right? Mm-hmm. Where the most powerful USB in the movie is going to be your song. So, you know, you have to look pretty, you have to be in shape, you need to know how to dance. But then there'll also come movies along the way where you have to be a powerful performer, like Suntali came to me, like Mala came to me. And where you have to look just beyond yourself, where beauty is not the criteria, but your performance is the criteria. So your balance, I think every actor rakhnu parcha afuma. You have to be able to be both. करियर हिट हुँदा हुँदै अथवा बोल्ड एक्ट्रेसको रूपमा आइडेन्टिटी बनाउँदा बनाउँदै होइन, सुन्तली माला जस्ता सिनेमाहरूले क्यारेक्टर गर्न धेरैजना रुचाउनुहुन्न नि. मलाई आई नेभर टुक लाइक द्याट. I don't think that acting is about looking good. It should never be about looking good. Acting is about telling a beautiful lie. It's about being the character. Just like a script, like it's driven. Isn't it? Your character needs to tell a story. But that character, jun script ma demand garcha ni how you need to be, you have to be that. यदि तपाईँ फिजिकली ह्यान्डिक्याप्ड हुनुहुन्छ, तपाईँ मेन्टली इल हुनुहुन्छ, तपाईँ एउटा भूत हुनुहुन्छ, तपाईँ यु कम फ्रम द रैग्स, यु कम फ्रम द रिचेस, जे स्क्रिप्टको डिमान्ड हुन्छ नि, यु हेभ टु बी एबल टु डु द्याट. सो एउटा कलाकार भनेको यु सुड नेभर बी डिफाइन्ड बाई हाउ प्रिटी यु आर. हो त्यो प्लस वान चाहिँ हो फेरि, बिकज इट्स अलवेज गुड टु सी समवन गुड लुकिङ, समवन हु इज इन गुड सेप हुन्छ नि, तर आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु बी अ गुड एक्टर फर्स्ट थिङ, मोस्ट इम्पोर्टेन्ट. कहिले सुरुवात गर्ने बेला बिहान उठेर ऐना हेर्नुहुन्थ्यो होला होइन, त्यो क्वेसन्स होइन, त्यो चाहिँ हाम्रो प्रोसेस हो फेरि होइन, कसैले केही प्रश्न गरेर मैले गरेँ भने तपाईँलाई क्रस क्वेसन गरि नै हाल्नु पर्ने बिचमा होइन. सो त्यो बेला जति बेला करियर सुरुवात गर्दै हुनुहुन्थ्यो, बिहान उसले ठक्क ऐनामा हेर्नुहुन्थ्यो होला, त्यो बेला आफूले के पाउनुहुन्थ्यो र अहिले वान अफ द मोस्ट सक्सेसफुल आर्टिस्ट भइसके पछाडि बिहान उसले ऐनामा हेर्दा के पाउनुहुन्छ? म त आई थिङ्क सेम नै पाउँछु, बिकज डिप इनसाइड आइ एम स्टिल द सेम गर्ल हो. लाइक तपाईँले लाइफमा पाउने अपर्च्युनिटिजहरू, तपाईँले लाइफमा गर्नुभएको अचिभमेन्ट्सहरू, दे एड टु हु यु आर, तर एट द एन्ड अफ द डे इट्स इम्पोर्टेन्ट टु रिमेन ट्रु टु युर सेल्फ. र म चाहिँ बिफोर कमिङ दिस लङ वे एन्ड म जहाँ छु अहिले, योभन्दा पहिला पनि म जस्तो थिएँ, सानो सानो कुरामा एकदम खुसी मिल्थ्यो मलाई, म अहिले पनि त्यस्तै छु. आई एम ह्युजली ह्युजली ड्रिभन बाई लभ. म एकदम तपाईँहरूको रोमान्टिक फिल्मको होपलेस रोमान्टिक नै हो, टु बी क्वाइट अनेस्ट है. आई एम एकदमै ड्रिभन बाई लभ, लभ फ्रम माई फ्यामिली, मेरो मम, मेरो ड्याड, मेरो फ्रेन्ड्स, माई फियान्से, हि मिन्स एभ्रिथिङ टु मी, माई पेट्स हुन्छ नि, म चाहिँ एकदम आई एम एक्चुली अ भेरी सानो सानो चिजमा रमाउने एन्ड एउटा एकदमै क्लोज नेट गर्ल हो कि खासमा म, टु बी क्वाइट अनेस्ट चाहिँ म आफ्नो स्पेस, आफ्नो पर्सनल लभ वान्सहरूसँग रमाउँछु. यदि म बाहिर निस्किनुपर्ने काम छैन भने म निस्किँदै निस्किँदैन, आम द्याट काइन्ड अफ अ गर्ल होइन, एन्ड आई इन्जोय बिङ द्याट एन्ड आइम स्टिल लाइक द्याट. सो आई थिङ्क इट्स भेरी इम्पोर्टेन्ट टु बी ट्रु टु युर सेल्फ. यो रमझम, यो ग्लामर वर्ल्ड, इट गिभ्स यु लट अफ प्रमिसेस, इट सोज यु दिस ब्युटिफुल वर्ल्ड, र यसमा तपाईँ आफूलाई ढल्काउनु पनि पर्छ, तर यु सुड नेभर फर्गेट हु यु रियली आर. Because त्यो तपाईँले बिर्सिनु भयो भने चाहिँ द्याट्स वेन यु गेट लस्ट इन दिस वर्ल्ड एन्ड यु क्यान नेभर फाइन्ड यु वे ब्याक. प्रियङ्का इज जस्ट मी, जुन तिमीले मलाई अफ स्क्रिन देख्छ नि अल द टाइम, सो फुल अफ लाइफ. अ लट अफ माई फ्रेन्ड्स युज टु से, स्टिल से, एक्चुली यो बेलामा म साहिललाई सम्झिन्छु, साहिल इज नट हियर, अहिले अमेरिकामा छ, तर साहिल अलवेज युज टु से द्याट माई आइज हेभ अ लट अफ क्वेसन्स, कि
जे जसले जे सोध्यो नयाँ चिज मैले थाहा पाएँ भने त्यसलाई एकदम एक्सप्लोर गर्नु पर्ने त्यो के हो त्यो के हो एकदम गुगल गर्ने केटी हो म. यदि एउटा नयाँ चिज मेरो अगाडि आइपुग्यो भने यो आयुषले पनि अग्री गर्छ होइन र मलाई त्यसको बारेमा थाहा छैन भने म एकदम त्यस्तो केटी हो कि एकदम प्लान गर्नुपर्ने हरेक चिज थाहा हुनुपर्ने हरेक चिज थाहा हुनुपर्छ क्या मलाई अदरवाइज म एकदम निसासेको जस्तो हुन्छु होइन. सो विच मिन्स म आई एम अ भेरी ममा एकदमै त्यो स्कुल गर्ल कलेज गर्ल स्पिरिट छ कि बुझ्यौ हरेक चिज थाहा पाउनुपर्ने हरेक चिज प्लान हुनुपर्ने हरेक चिज अर्गनाइज हुनुपर्ने टक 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 हुनुपर्ने आइले जहिले पनि मान्छे जिस्काउँछ कि माई गॉड यु आर सो लाइक टक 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 भन्छ क्या उसले. सो म त्यस्तै छु कि लाइक फ्यामिली इभेन्ट्सहरू प्लान गर्दा पनि घरमा बस्दाखेरि पनि अनि म चाहिँ आई एम भेरी ड्रिभन बाई माई फ्यामिली एन्ड माई लभ एन्ड माई रिलेसन्स विथ माई क्लोज वन्स त्यो क्लोज नेटमा बिलङ गर्छु कि म मोर देन अल द ग्लिट्स एन्ड ग्लामर द्याट्स अलवेज देयर आई विल अलवेज बी देयर हेभिङ सेड द्याट म कहीँ जाँदिनँ एकदम तिमीहरूले मलाई एकदम ड्रिम लाइनबाट पढ्यो भने कहिले पनि सुन्दैन आई विल अलवेज बी देयर बट आई एम द्याट गर्ल हु नोज वट द रियल वर्ल्ड इज एन्ड यु सुड हाउ डु यु फाइन्ड द रियल वर्ल्ड द रियल वर्ल्ड इज यु द रियल वर्ल्ड इज युर लभ्ड वान्स इट्स युर फ्यामिली इट्स युर फ्रेन्ड्स तपाईँलाई आपद पर्दा तपाईँलाई दुःख पर्दाखेरि भोलि द वान्स विल स्ट्यान्ड अप फर यु द्याट्स युर रियल वर्ल्ड तपाईँ दुःख पर्दा तपाईँलाई गाह्रो भयो तपाईँ बिरामी भयो भने तपाईँ कसको बिचमा रहनुहुन्छ तपाईँ कहाँ बस्नुहुन्छ द्याट्स युर रियल वर्ल्ड एन्ड द्याट सुड अलवेज बी रियल आई थिङ्क एभ्रिथिङ एल्स इज आई वुडन्ट से फेक फेक चाहिँ होइन तर एभ्रिथिङ एल्स इज मेक बिलिभ आई थिङ्क यु क्रिएट युर ओन फेरी टेल कि तपाईँलाई के गर्न मन लाग्छ जस्तो मलाई काम गर्न अति मन लाग्छ आइ एम ड्रिभन विथ प्यासन फर दिस फिल्म इन्डस्ट्री एन्ड स्टोरी टेलिङ एन्ड स्क्रिप्टिङ एन्ड राइटिङ एन्ड डिरेक्टिङ तर यो मेरो मेक बिलिभ वर्ल्ड हो नि त. The minute I step out of it, I should be able to find my real home. And my real home is with my family and my friends and the people who love me. And that is always going to be my real world. And I don't think so, Gita, but in the real world, there is a way. Time there is, right? But the most time that I can give to it, I make most out of it. So eventually, I'm a family person, okay? I am. Eventually, when I get married, I want to have kids. I want to have a proper planned parenthood. I want to do this. How many times have you done? त्यो त म भन्दिनँ you are going to marry soon, hopefully next year, and after 2 or 3 years you are having your kids, then after Ayush will drive a car, not a bike, he have to send his passenger from bike to car, everything is planned. Okay, everything is planned, सबैको लाइफमा हुनुपर्छ तर त्यस्तो साह्रो प्लान पनि होइन आई थिङ्क एउटा भिजन चाहिँ हुनुपर्छ कि आई डोन्ट प्लान लाइक 10-15 वर्षको लागि तर एटलिस्ट आजको 5 months, 6 months डाउन द लाइन चाहिँ वेयर डु आई सी माई सेल्फ त्यतिको चाहिँ भिजन आई थिङ्क तपाईँलाई हुनुपर्छ इन अर्डर टु सक्सिड अर इन अर्डर टु जस्ट मुभ फरवर्ड इन लाइफ एउटा करेन्ट गोल त हुनु पऱ्यो नि आई डोन्ट से 10 वर्ष पछाडि म कहाँ हुन्छु त मलाई थाहा छैन टु बी क्वाइट अनेस्ट 5 वर्ष पछाडि पनि थाहा छैन तर एटलिस्ट द नेक्स्ट 4-5 मन्थ्स एटलिस्ट द नेक्स्ट 6 मन्थ्स अफ यर लाइफ चाहिँ आई थिङ्क इट सुड बी प्लान आई थिङ्क नेक्स्ट 5 इयर्समा हामीले अर्को कोही प्रियङ्का त भाइस पनि समय राखेर इन्टरभ्यू लिनुपर्छ होला त्यो त डेफिनेटली त्यो त मैले भनिदिन्छु डेफिनेटली नेक्स्ट 4-5 इयर्समा होइन आई हेभ ट्विन्स वान प्रियङ्का वान आयुष एन्ड वी आर ह्याभिङ लभ काउच एन्ड ओके म त्यति बेला नि यस्तै हुन्छ होला होइन You know, I'm so happy we did this interview today. Uh-huh. And because I think it's about time to end it. I have two more. He never ends it, so I have to end it. But for everybody watching, I hope you realize that this is just one life that you have. It's not like the bond among you. So be true to yourself. Tapeko aapno passions, tapeko aapno dreams. Jethani, let you and your inner force drive it, okay? अरू कसैको लै लैमा लागेर अरू कसैले तपाईँलाई तेरोलाई यो राम्रो छ तेरोलाई यो राम्रो छ भनेर डोन्ट बिलिभ इन अल द्याट यु नो द बेस्ट फर युर सेल्फ तपाईँलाई जे गर्नु मन छ यु गेट वान लाइफ लिसन टु युर सेल्फ बी ट्रु टु युर सेल्फ एन्ड तपाईँ लाइफमा जस्तै अगाडि बढे पनि तपाईँले जति सक्सेस मनी फेम जति तपाईँले आफ्नो मुठीमा ल्याउनु भयो भने एट द एन्ड अफ द डे इट्स द लाइफ द्याट यु लिभ्ड आई थिङ्क सो मेक स्योर यु लिभ अ ह्याप्पी लाइफ मैले एउटा कुरा भन्न लाग्थ्यो अर्को होइन धेरै कुरा होइन हाम्रो स्टार्टिङमा जसरी कन्भर्सेसन भयो नि लाइक हाम्रो इन्टरभ्युज केही हुनेवाला छ नि यो बकवास एकदमै यो हाय ह्या गर्ने मात्रै छ जस्तो थियो बट अलट मोर अबाउट लाइफ यर करियर एन्ड एभ्रिथिङ यु आर प्लानिङ होइन सो यो कुरा चाहिँ राम्रो हुन्छ जस्तो लाग्यो मेरो अडियन्सको लागि किनभने जब जब म जोसँग पनि इन्टरभ्यू लिन जान्छु आई ह्याड प्लान वान थिङ बट म कहिले पनि म यो इन्टरभ्यू लिन्छु यो लिन्छु यो लिन्छु भन्यो भने त्यो प्लानमा बसेर म इन्टरभ्यू लिइरहेको हुन्छु म त्यसैलाई ड्रिभन गरिरहेको हुन्छु तर यु आर ओन्ली द वान थिङ त मेरो प्लानलाई पनि अर्कोतिर ड्राइभ गरिदिन सक्नुहुन्छ त होइन यु आर ओन्ली द वान होइन
किनभने यो चाहिँ एकअर्कालाई हामीले चिनेको भइसक्यो, सो या पर्सनली क्लोज, त्यही भएर मेन्सनले पनि रिड गर्न सक्छौँ होला हामी. त्यही भएर एउटा कुरा अर्कोतिर मोड्नु पऱ्यो भने पनि हामी सजिलै कम्फर्टेबल हुन्छौँ होइन. कम्फर्टेबल सजिलै हुन्छ किनभने यो फेजको कुराकानी गर्न आई थिङ्क म आथिन होला तपाईँसँग प्लान गरेर, तर हामीले यस्तो सिरियस कुरा गऱ्यौँ कि हाम्रो सेट जस्तो डार्क टक होइन. बल्ल यो सेटले आफ्नो इम्पोर्टेन्स देखाउन पायो. स्टार्टिङको 5-6 मिनट स्किप गर्नु होला, त्यस पछाडिको ब्याक फेज चाहिँ यो सेट अनुसारको हुन्छ. सो आई होप तपाईँ जसरी अगाडि बढ्नुहुन्छ अझ राम्रो होस् यहाँको करियर ग्राफ, किनभने अझ बढी कति धेरै कुरा गर्नु छ. तपाईँ पनि यही फिल्डमा हुनुहुन्छ, तपाईँले भने जस्तो तपाईँले लाइफ लङ तपाईँ म यही फिल्डमा बिताउँछु भन्नुभएको छ, मेरो पनि त्यही नै हो. लाइफ लङ म पनि यही फिल्डमा नै हुन्छु होइन. सो वी आर गोइङ टु बी कनेक्टेड जहाँबाट जसरी पनि हुन्छौँ. चाँडै नै रिचा शर्माको बिहा हुँदैछ, कंग्रेचुलेशन्स, त्यो हाम्रो पनि भन्न चाहन्छु. सो हैप्पी फर यू एन्ड विश यू ऑल द बेस्ट इन योर लाइफ. मै भन्छु म रिचालाई, एक्चुअली रिचा जी बेस्ट आउनु भन्ने हो कि अब या बिहा त गर्नुपर्छ नि, बिहा गर्ने बेला भइसक्यो. आई फाउन्ड द परफेक्ट वन, सो आई एम रियली आई एम ह्याप्पी. या इट्स ह्यापनिङ. Priyanka, you should also have the juice, huh? Your shoes are so hard. Thank you so much, Priyanka. It's been so nice talking with you. Always quite amic. We have a lot of fun. The interviews are basically trolls. The interviews are millions of years. Sometimes we have to start with Ramayadu, but the interview is a dark format. If we have a million of years, we have 1,000 years. But if we have 1,000 years, we have to be very impactful. Definitely. Conversation is a very important thing. Because a million of years is not everything. Exactly. Right? It's always about the content. Content. So I hope our content millions of years. Around 5-10 lakhs ko lagi view garnu bhayo bhane you can hear that. 4 lakhs ke bhanu cha Priyanka, last ma tei bhanchu. I am actually at a very happy phase in my life right now, creatively, professionally, personally, and I think dekhnu dherai jana mana bhanu huncha that I look a lot happier in my life bhanera, and it all shows in my work pani. I think so mero darshak lai pani dekhiracha hajur, mero darshak lai pani ma yahi bhanchu, eti dherai maya dinu bhayeko chha malai chani to my work throughout all these years. Ra aba aile chai as a content creator, as a maker, and also an actor, I will not forget that I'm an actor. I will definitely try to bring content that is originally from Nepal, our stories which need a voice, and which I will try my best to bring forward in a very creative way, in a very beautiful way. And yeah, I really try. So that's going to be my attempt. Thank you for so much love. Thank you so much, Priyanka.